यहाँको एउटा राम्रो लाइन पनि लेख्नु भएको रहेछ, फोहोर भयो भन्नु भन्दा आफूले के गरिरहेको छु सोचौ भनेर राम्रो लाइन पनि लेख्नु भएको छ। तर एक वर्ष अगाडि 45 लाखको पेन लगाएको चाहिँ हालत चाहिँ यस्तो छ, एकै वर्ष अगाडि हो, धेरै समय पनि भएको छैन। यहाँ कति समयदेखि हुनुहुन्छ तपाईँ? 6-7 महिना भयो हाम्रो यहाँ पेन लगाएको, एक वर्ष अगाडि होइन दाइ? थाहा छैन है। ल ठिकै छ, सुन्नमा आएको छ एक वर्ष अगाडि चाहिँ हो पेन लगाएको। यहाँको एउटा राम्रो लाइन पनि लेख्नु भएको रहेछ, फोहोर भयो भन्नुभन्दा आफूले के गरिरहेको छु सोचौ भनेर राम्रो लाइन पनि लेख्नु भएको छ। तर एक वर्ष अगाडि 45 लाखको पेन लगाएको चाहिँ हालत चाहिँ यस्तो छ, एकै वर्ष अगाडि हो, धेरै समय पनि भएको छैन। लाइन चाहिँ राम्रो लेख्नु भएको रहेछ तर व्यवस्थापन चाहिँ राम्रो गर्नु भएन। यो पेन चाहिँ अस्ति भर्खर लगाएको एउटा सुन्दर मुहारलाई यो पेन यसरी उक्किरहेको छ। यहाँको व्यवस्थापन, यहाँको पर्यटन क्षेत्रले चाहिँ किन यहाँलाई चाहिँ वास्ता नगर्नु भएको हो कि भन्ने जस्तो लागिरहेको छ। हामी चाहिँ टिकट सिस्टम मार्फत अगाडि जाँदैछौँ। टिकट सिस्टम व्यवस्था भएको रहेछ, टिकट काटेर यहाँ। दाइ हाम्रो एक वर्ष अगाडि लगाएको पेन होइन रे? हजुर, 2 वर्षमा यत्रो पेनहरू सब खुलिसकिरहेछ त, हेर्नु न यो 7 वर्ष ए 1 वर्ष अगाडि लगाउनु भएको यो 45 लाखको खर्चमा भनिएको यो पेन छ यहाँ मोटामोटी मार्केट अनुमान। पहिलाभन्दा कलर थोरै चेन्ज छ, पहिला निलो कलर पनि बिचमा राखिरहेको थियो, एक वर्ष अगाडि चेन्ज गरिएको यो कलर हो। यहाँदेखि तल खोलामा जाने चाहिँ स्नानको लागि चाहिँ जाने एउटा क्षेत्र रहेको छ र यसपछि यो दृश्यबाट बाहिर देखिएको यो दृश्य हो हाम्रो। ल हामी अगाडि, हामी टिकट भइसक्यो, ल हामी अगाडि गइरहेका छौँ र रानीको यो अगाडि महलमा एक वर्ष अगाडि लागेको सबै सिपेस प्लस र कलर भन्दा पनि प्राइमर मात्रै लागेको जस्तो देखिन्छ। टोटली ड्यामेज छ कि यो वर्षौँदेखि चाहिँ कलर सफा नगरिएको जस्तो देखिएको छ होइन। तर यहाँको लाइन होइन पनि मैले देखाएँ तपाईँलाई होइन, फोहोर भयो भन्नुभन्दा आफूले के गरिरहेको छु सोचौँ भन्नु आहा। राम्रो लाइन चाहिँ एकदम राम्रो लाइन हो तर यहाँको दृश्य हेर्दाखेरि धेरै पर्यटकहरू आइराख्दाखेरि तपाईँले चाहिँ एकदम 7-8 वर्ष पुरानो वास्ता नगरिएको नआइएको जस्तो चाहिँ देखिएको छ दृश्य। धेरै दर्शकहरू महानुभावहरू चाहिँ यहाँ दैनिक रूपमा आइराखेको हुन्छ। यो रानीमल बाहिरबाट देखिनेको यो दृश्य हो। रानीमल एक आफैमा एउटा सुन्दर भवन हो, चाहिँ रानीको यादलाई सधैँभरि स्मरण गराइराख्नको लागि चाहिँ राजाले रानीको स्वरूप चाहिँ यो महल बनाएका थिए। रानीको महलभित्र जाँदैछौँ, भित्रपट्टि यहाँदेखि भित्र जाने ठाउँ रहेको छ, यहाँ इन्ट्री गरौँ भन्दै थोरै इन्ट्री गराएर
बाहिरको थियो चाहिँ दाइ हजुर यहाँ कति वर्षदेखि हुनुहुन्छ नि यहाँ कति समयदेखि हुनुहुन्छ तपाईँ छ सात महिना भयो हाम्रो यहाँ पेन लागेको एक वर्ष अगाडि होइन दाइ थाहा छैन है ल ठिकै छ सुन्नमा आएको छ एक वर्ष अगाडि चाहिँ हो पेन लागेको